हेलो एन्ड नमस्ते साथीहरू, तपाईहरुलाई एनआरजी अफिसियलमा स्वागत छ र आज हामी यो भिडियोमा के सिक्छौं भने आफ्नो इमो अकाउन्ट चाहिँ कसरी सधैँको लागि डिलिट गर्न सकिन्छ भन्ने कुरा आज हामी यो भिडियोमा सिक्छौं। हामीसँग इमो अकाउन्ट हुन्छ, तर इमो अकाउन्टले गर्दाखेरि बेला बेलामा विभिन्न डिस्टर्बहरू पनि भइरहेका हुन्छन्। अब त्यो बेलामा तपाईहरु आफ्नो अकाउन्टलाई कसरी सधैँको लागि नै डिलिट गर्न सक्नुहुन्छ भन्ने कुरा आज हामी यो भिडियोमा सिक्नेछौं। आउनुहोस् साथीहरू सुरु गरौँ। त्यसको लागि सर्वप्रथम तपाईहरु आफ्नो इमोमा जानुस्। इमोमा गइसकेपछि तपाईले यहाँनिर तल देख्न सक्नुहुन्छ तीनवटा थर्कोहरू र यो तीनवटा थर्कोमा क्लिक गरेर तपाई आफ्नो सेटिङमा जानुस्। सेटिङ माथि देख्न सक्नुहुन्छ तपाईले र माथि सेटिङमा गइसकेपछि यहाँनिर सेटिङमा क्लिक गरिदिनुस्। सेटिङमा क्लिक गरेपछि तपाईले यो देख्न सक्नुहुन्छ। अब यहाँनिर देख्न सक्नुहुन्छ कि तपाईले डिलिट च्याट हिस्ट्री, इमो अकाउन्ट सेटिङहरू देख्न सक्नुहुन्छ र अब तपाईले यहाँनिरबाट डाउनलोड म्यानेजरमा गएर चाहिँ तपाईले आफ्नो भएका अहिलेसम्म इमो आइडीमा भएका सम्पूर्ण इन्फर्मेसनहरू चाहिँ तपाईले यहाँनिर डाउनलोड गरेर राख्न सक्नुहुन्छ, जसको कारणले गर्दाखेरि चाहिँ जसको मद्दतले गर्दाखेरि चाहिँ तपाईले विभिन्न इन्फर्मेसनहरू चाहिँ सेभ गर्न सक्नुहुन्छ आफ्नो मेमोरी कार्डमा। र त्यस पश्चात तपाईहरुले आफ्नो यो जुन इन्फर्मेसनहरू छ इमोको त्यो सम्पूर्ण तपाईले डाउनलोड गरिसकेपछि तपाईले आफ्नो इमोलाई डिलिट गर्न सक्नुहुन्छ र त्यसको लागि तपाईहरु इमो अकाउन्ट सेटिङमा जानुपर्ने हुन्छ र इमो अकाउन्ट सेटिङमा गइसकेपछि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ चेन्ज फोन नम्बर, डिलिट इमो अकाउन्ट, रिक्वेस्ट नेम चेन्ज छ। अब यहाँबाट तपाईले सम्पूर्ण जुन चीजहरु यहाँ छ त्यो गर्न सक्नुहुन्छ। आफ्नो फोन नम्बर, जुन फोन नम्बरले तपाईहरुले इमो खोल्नु भएको थियो त्यो फोन नम्बर परिवर्तन गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईले आफ्नो नाम पनि परिवर्तन गर्न सक्नुहुन्छ र फाइनली यहाँनिर सेकेन्ड अप्सनमा तपाईले देख्नुहुन्छ डिलिट इमो अकाउन्ट। अब डिलिट इमो अकाउन्टमा गइसकेपछि चाहिँ तपाईले आफ्नो इमो अकाउन्टलाई चाहिँ सधैँको लागि डिलिट गर्न सक्नुहुन्छ। अब त्यो पनि कसरी रहेछ त त्यो पनि हेरौँ है त। डिलिट इमो अकाउन्टमा क्लिक गरेपछि अब यहाँनिर तपाईहरुलाई इन्टर योर फोन नम्बर टु डिलिट योर इमो अकाउन्ट भनेको छ। अब यसमा चाहिँ कुन फोन नम्बर हाल्ने भन्ने कुरा तपाईहरु झुकिन सक्नुहुन्छ र यसमा चाहिँ तपाईहरुले जुन इमो अकाउन्ट खोल्नको लागि तपाईहरुले आफ्नो फोन नम्बर हाल्नु भएको थियो त्यो फोन नम्बर यसमा हाल्नु पर्ने छ। जस्तै अब मैले मेरो इमो अकाउन्ट खोल्नको लागि राखेको फोन नम्बर हाल्छु है त म। ल मैले मेरो फोन नम्बर हालिदिसकेपछि तपाईहरुले अब यहाँनिर देख्न सक्नुहुन्छ फोन नम्बर हालिदिसकेपछि अब तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ डिलिट भन्ने अप्सन देखाउँछ। अरु बेला डिलिट भन्ने अप्सन देखाएको हुन्थेन, तर तपाईहरुले फोन नम्बर करेक्ट हाल्नु भइसकेपछि यहाँनिर तपाईहरुलाई डिलिट भन्ने अप्सन देखाउँछ र तपाईले यहाँनिर डिलिट भन्ने अप्सन माथि आफ्नो राइट साइडको माथि टप बटनमा देख्न सक्नुहुन्छ र तपाईले यहाँनिर डिलिटमा क्लिक गरिसकेपछि अब किन चाहिँ डिलिट गर्न चाहनुभयो भन्ने कुरा हुन्छ र तपाईले यहाँनिर सिम्पली फिडब्याक दिन सक्नुहुन्छ। अब यसमा तपाईहरुले एनदर अकाउन्ट भनेर लेख्दाखेरि पनि हुन्छ र अन्य तपाईहरुले जे लेख्दाखेरि पनि हुन्छ यहाँनिर। जस्तै अब यहाँनिर पुरै सेन्टेन्स लेख्दिउँ, आई हेभ एनदर अकाउन्ट भनेर लेख्दाखेरि पनि हुन्छ र त्यसपछि तपाईले यहाँनिर रातो कलरको डिलिट भन्ने देख्न सक्नुहुन्छ र डिलिटमा क्लिक गरिसकेपछि डिलिट इमो अकाउन्ट भनिन्छ। यो इमो अकाउन्ट विल बी डिलिटेड कन्टिन्यू एनीवे भनेको छ। अब तपाईले यसमा पर्मानेन्टली डिलिट गर्न चाहनुभयो भने यहाँनिर यस थिच्दिनुस्। यस थिचेपछि योर अकाउन्ट हेज बिन डिलिटेड भनेको हुन्छ। यो अकाउन्ट डिलिट भइसकेपछि चाहिँ तपाईहरुको पुरानो जुन फ्रेन्ड कन्ट्याक्टहरू हुन्छ अथवा अन्य जुन कन्ट्याक्टहरू हुन्छ सबै डिलिट हुन्छ पर्मानेन्टली नै र तपाईले फेरि त्यही नम्बरबाट तपाईहरुले आफ्नो अकाउन्ट चलाउन मन लाग्यो भने पनि यदि तपाईहरुको पुरानो साथीहरु चाहिँ त्यसमा कनेक्ट हुँदैन त्यसको लागि फेरि तपाईहरुले कन्ट्याक्ट गर्नुपर्ने हुन्छ र फेरि अब सुचारू रूपमा फेरि नयाँ तरिकाले नै तपाईहरुले आफ्नो इमो अकाउन्ट चलाउन सक्नुहुन्छ।
हस्त साथीहरू, आजको भिडियो कस्तो लाग्यो? यदि तपाईँहरूलाई साँच्चै नै हेल्पफुल रह्यो भने भिडियोलाई प्लिज लाइक गर्न नभुल्नुहोला र यदि तपाईँहरू मेरो च्यानलमा नयाँ आउनुभएको छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अर्को भिडियोमा फेरि भेटौँला। आजलाई यति नै।